उपस्थिति जनाएर कार्यक्रमको गरिमा बढाइदिनुहुने नेपाल ट्रेड युनियन महासङ्घका जिफन्डका अध्यक्ष आदरणीय श्रद्धेय श्री विनोद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै स्वागत अभिवादन गरिदिनुहुनको लागि ब्रह्मकुमारी बहिनीज्यूहरूलाई अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेशका माननीय सांसद आदरणीय श्रद्धेय बिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका महासचिव आदरणीय सर जनक चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिफन्ड राष्ट्रिय कमिटी सदस्य राष्ट्रिय सौन्दर्यकर्मी नेपालका प्रतिनिधि परिषद सदस्य पम्फा पहाडीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि जिफन्ड राष्ट्रिय कमिटी सदस्य तथा गण्डकी प्रदेशका अध्यक्ष रुद्र खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशका अध्यक्ष विष्णु केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आए आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय सौन्दर्यकर्मी नेपालका अध्यक्ष जिफन्ड राष्ट्रिय कमिटी सदस्य र हाम्रो यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको सदस्य ब्रह्मकुमारी सुमन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमको संयोजिका पनि र त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि जिफन्ड सहकारी अध्यक्ष वरिष्ठ युनियन कर्मी ईश्वर प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यसैगरी राष्ट्रिय सौन्दर्यकर्मी नेपालका उपाध्यक्ष गङ्गा नकर्मीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सौन्दर्यकर्मी नेपालका महासचिव बबी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय सौन्दर्यकर्मी नेपालका आर्थिक सचिव माया पुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम शांति, ओम शांति, ओम शांति। ओम भनेको हामी आत्मा, शान्ति भनेको आत्मको धर्म।
आत्माको सौदरमा आजका यस कार्यक्रमका धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालक वर्मा कुमार शिशिर भाइजी, एकदमै योगी तपस्वी महात्मा, एकदमै विज्ञ पढेको लेखेको एजुकेटेड हुनुहुन्छ हाम्रो भाइजी। र आजको परमात्मा शिव बाबा निराकार ज्योतिबिन्दु, हामी शरीरको पिता बडीको पिता त बडी हुन्छ भने आत्माको पिता परमात्मा शिव बाबा हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रशिक्षक आदरणीय अप्सरा दिदीज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल ट्रेड युनियन महासङ्घ जिफनका अध्यक्ष हाम्रो सबैजनाको पिता हाम्रो विनोद श्रेष्ठ सर र उपाध्यक्ष आदरणीय मीना दिदीज्यू र महासचिव जनक चौधरी सर, राष्ट्रिय कमिटीका सदस्य नागुन प्रतिनिधि परिषद प्रमुख पम्पा पारीज्यू, राष्ट्रिय कमिटीका सदस्य जीवन गण्डकी प्रदेश अध्यक्ष रुद्र खत्रीज्यू र नेपाल यातायात स्वतन्त्र मजदुर संगठन गण्डकी प्रदेशका अध्यक्ष विष्णु केसीज्यू, श्रमिक सहकारीका अध्यक्ष ईश्वर आचार्यज्यू सरले धेरै ओम शान्तिमा आएर ज्ञान प्राप्त गरिराख्नु भएको छ र सम्पूर्ण अवेर सौन्दर्य कर्मी साथीहरू, पत्रकारज्यू, क्यामेराम्यान भाइ सम्पूर्णलाई ईश्वरी विश्वविद्यालयमा म स्वागत गर्न चाहन्छु। यहाँले सबैलाई स्वागत गर्न चाहन्छु। धेरै खुसी लागिराखेको छ आज मलाई। म यो 6औं बैठक राष्ट्रिय सौन्दर्य कर्मी नेपालको 6औं बैठकमा गत वर्ष त हामी मानव सेवा गरेका थियौँ। यो वर्ष के सेवा गर्ने होला भनेर मेरो मनमा बिहान, यो हाम्रो जनवरी महिना हाम्रो तपस्याको महिना हो। हुन त हामी सधैँ तपस्वीहरू, हामी महात्माहरू, सन्यासीहरू सधैँ तपस्या नै गरिराख्छौँ, तर मैले स्पेसली जनवरी महिना हाम्रो तपस्याको महिना भएको कारणले गर्दा मैले बिहान योग लगाएर बाबासँग कुरा गरेको थिएँ। भगवान गडसँग कुरा गर्छौँ हामी, प्रत्यक्ष रूपमा गडसँग कुरा गर्छौँ। गडसँग कुरा गर्दाखेरि बाबा यो 6औं बैठकमा मैले के गर्नु पर्यो भनेर बाबाले मलाई यस्तै टचिङ गराउनु भयो। बाबाले भन्नुभयो, बच्चा, संसारमा सबै व्यक्तिलाई चाहे राजनीतिमा होस्, चाहे संगठनमा होस्, चाहे घरमा होस्, जहाँ पनि तनाव छ। त्यो तनावलाई कसरी मुक्त गर्नुपर्छ भनेर यो क्लास राख्दा राम्रो हुन्छ भनेर मलाई यस्तो खालको आभास टचिङ भयो। त्यस कारणले मैले यो क्लास राख्न पाउँदा आदरणीय साथीहरू, सरहरूले स्वीकारेर आज यस परमात्माको दरबारमा यसरी पाउँदाखेरि म धेरै खुसी छु। जोरदार ताली बजाउनु हुनेछ यहाँले, किनकि हामी संसारमा सबैलाई स्ट्रेस तनाव छ। हाम्रो आदरणीय दिदीज्यू एकदमै उहाँको मुखार बिन्दुबाट तपाईहरुले आज स्ट्रेस म्यानेजमेन्ट क्लास सुन्नुहुनेछ। दिदी श्रीमद् भागवत प्रवचन वक्ता हुनुहुन्छ आदरणीय दिदीज्यू, व्यसन मुक्त क्लास गराउनुहुन्छ, वुमेन एम्पावरमेन्ट क्लास गराउनुहुन्छ र टाइम म्यानेजमेन्ट क्लास। यति धेरै क्लासेसहरू आदरणीय दिदीसँग छ। हामीले लिन सक्यौँ भने धेरै क्लासेसहरू दिदीसँग लिन सक्छौँ। हामी समय छोटो छ, हामीले दिदीसँग एक दिनको क्लास राख्नु पर्ने थियो, तर के गर्नु, समयको पाबन्दीले गर्दा हामीले छोटो समयमा थोरै मात्र सुनेछौँ। र बहिनीहरू सम्पूर्णलाई के भन्न चाहन्छु, र तपाईहरु सम्पूर्णले आफ्नो मोबाइल स्विच अफ गर्नुस् या म्युटमा राख्नु होला। यति राम्रो क्लासेस छ र ध्यानपूर्वक सुन्नुभयो भने अवश्य राम्रो हुनेछ। र एकदमै आज हामी सबैजनालाई यस ईश्वरी विश्वविद्यालयमा पाउँदा धेरै खुसी भएको छु। र हामी यो तपस्यामा राजयोग मेडिटेसनमा रात 4 बजे उठेर ध्यान गर्छौँ परमात्माको। संसारका सबै व्यक्तिलाई शान्त मिलोस् भनेर हामी एकदमै याद गर्छौँ उहाँ परमात्माको। त्यस कारणले गर्दा यहाँको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, जिन्दगी मालामाल होस्। कसरी मालामाल हुन्छ जिन्दगी भनेपछि बाबाले भन्नुहुन्छ, हामी भगवान परमात्माले के भन्छौँ, प्यारसँग बाबा भन्छौँ। बाबा भनेको नजिक हैन, भगवान भन्दा बाबा भन्छौँ, मिठे बाबा, प्यारे बाबा, हाम्रो जिन्दगीको सर्वथोक बाबा भनेर हामी त्यसरी पुकार्छौँ। आनन्द आउँछ। आज मान्छेको मन चञ्चल छ हेर्नुस्, 1 मिनेटमा 25 देखि 30 सम्म मन भागिरहेको छ हेर्नुस्। दिमागले काम गरेको छैन, मन भागिरहेको छ। त्यो मनलाई कसरी कन्ट्रोल गर्नुपर्छ त भन्ने कुरा राजकिशोर विश्वविद्यालय वर्मा कुमारीले सिकाउनुहुन्छ। मनलाई कन्ट्रोल नगरेको कारणले गर्दा मान्छेले थर्ट अट्याक, त्यसपछि मुटुको रोग लाग्दा हार्ट अट्याक भइरहेका छन् साथीहरू। जिन्दगीको आदि मध्य अन्तको ज्ञान हामीले सुरुवात र मृत्युसम्मको बीचमा के कर्म गर्नुपर्छ, मुक्ति कसरी पाउँछ, त्यही भएर हामी भगवान शिव बाबालाई मुक्तिदाता
पशुपतिनाथ पनि भनेका छौँ। मुक्तिदाता पशुपतिनाथ पाप कोटेश्वर भनेर हामी बाबालाई पुकार्छौँ। धेरै बाबाको धेरै उहरू छ। त्यस कारणले गर्दा यो मनलाई कन्ट्रोल गर्नलाई, मनलाई शान्ति गर्नलाई त हामी जसरी मोबाइल चार्ज गर्छौँ, मोबाइलमा ब्याट्री फुल भयो भने त्यो मोबाइलले राम्रोसँग काम गर्छ। त्यसरी आत्मा र परमात्मासँग बिचमा कनेक्ट गर्यो भने हाम्रो जिन्दगीमा सुख शान्ति आउँदो रहेछ। परमात्माको सप्तरङ्गी किरणहरू छ। ती सप्तरङ्गी किरणहरूले आफूलाई सिंचित गराइराख्यो भने जहाँ गए पनि हाम्रो मन शान्ति छ। मान्छेको सबभन्दा ठुलो त मनोबल रहेछ। यो मनोबल गिरेपछि हामी केही पनि गर्न नसक्दो रहेछौँ। त्यो मनोबललाई पावरफुल बनाउनलाई त परमात्मासँगै कनेक्ट गर्नु परिरहेछ। आज मान्छेलाई हेर्नुहोस् त डिप्रेसन, स्ट्रेस, काम गर्ने उयो छैन, सबै कुरा छ, घर छ, जग्गा छ, सुन छ, चाँदी छ, छोराछोरी छ, तर मनमा शान्ति छैन। मुख चाहिँ भिखारीको जस्तो छ, शान्ति छैन, उज्यालो छैन। हेर्ने फेस त सबभन्दा ठुलो लाइट हो, त्यही फेस अँध्यारो छ। त्यस कारणले गर्दा भगवानसँग तपाईँहरूले कनेक्ट गर्नुभयो भने अवश्य त्यो ज्योति बल्दो रहेछ। यस ज्ञानमा आबद्ध भएको 13 साल भयो, 13 वर्ष भयो। नेपाल ट्रेड महासङ्घ जीवनबाट मलाई थाइल्यान्ड पठाइएको थियो कलेक्टिभ बार्गेनिङ भन्ने प्रोग्राममा। त्यहाँ पनि म 9 दिनसम्म फलफुल खाएर नै बसेँ। आज नेपालको 7वटै प्रदेशमा हाम्रो युनियन गठन गरिसकेका छौँ। 7वटै प्रदेशमा थाहा सबैलाई थाहा छ। म स्वयं पाके आफ्नो खाना आफै बोकेर फलफुल खाँदै हिँड्छु। अघि भन्नु भन्नु त सबैलाई खाँदै हिँड्छु। कसको कारणले गर्दा त्यो खानेकुराले मलाई कति राम्रो गरिरहेछ। अहिलेसम्म मलाई एउटा दबाई ट्याब्लेट खान पनि परेको छैन। शुद्ध अन्न खाएपछि त्यो खानाले पनि हामीलाई एकदम राम्रो स्वास्थ्य राम्रो हुँदो रहेछ। फलफुल खाँदा राम्रो हुँदो रहेछ र धेरै चिल्लो अमिलो पिरो नखाँदा आफ्नै स्वास्थ्य राम्रो हुँदो रहेछ। एकदमै मन शान्त हुँदो रहेछ। समस्या धेरैले हामीलाई झटाएर हान्छौँ। फलेको हाँगामा सबैले झटाएर हान्छन्। हामीले के दिने त, मिठो फल दिने त हो भन्न त धेरैले भन्छन्। जे गर्ने सुख छैन, तर पनि सुख लिने त आफ्नै मन त रहेछ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण आज राष्ट्रिय सौन्दर्यकरण नेपाल साथीहरूलाई मैले आज स्टेजमा निकालेर राखेको छु। आदरणीय सरहरू आएर यस्तरी राम्रोसँग बस्नु भएको छ, सुनिदिनु भएको छ। म धेरै खुसी छु। आज जति खुसी म कहिल्यै पनि छैन होला सायद। आज जीवनमा समस्या छ, फेरि पनि ती समस्याको बारेमा सोच्दा सोच्दा समस्या बढ्दै जान्छ। हामीले त्यसैले अब समाधानको विषयमा सोच्नुपर्छ, खुसीको विषयमा सोच्नुपर्छ, सुमधुर सम्बन्धको विषयमा सोच्नुपर्छ। किनकि जस्तो क्वालिटीको सोच हामीले सोच्छौँ त्यस्तै प्रकारको जीवन हुन्छ। जस्तो जीवन चाहन्छौँ त्यस्तै प्रकारको सोच सोच्न सुरु गर्नुपर्ने हुन्छ। यो अध्यात्मको दोस्रो नियम हो। अध्यात्मको तेस्रो नियमले भन्छ तपाईँले जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। दिने मेहनत पाउने मेहनत गर्ने होइन, दिने मेहनत गर्ने हो। सम्मान चाहिन्छ भने सम्मान दिनुपर्छ, खुसी चाहिन्छ खुसी दिनुपर्छ, शान्ति चाहिन्छ शान्ति दिनुपर्छ। त्यसैले दिने मेहनत गर्ने हो, आपसे आप आइहाल्छ। लिने मेहनत, पाउने मेहनत, खोज्ने मेहनत गर्ने होइन, दिने मेहनत गर्नुपर्छ भनेर अध्यात्मले बताउँदछ। यसरी अध्यात्मका धेरै नियमहरू छन्। यी नियमहरू जीवन उपयोगी हरेक वर्गको लागि, हरेक पेसाको लागि, हरेक मनुष्य जीवात्माको लागि यो ज्ञान हो। यसै सेरोफेरोमा रहेर आजको तनाव व्यवस्थापनको प्रशिक्षणलाई सञ्चालन गरिदिनु हुनुको लागि म आदरणीय राजयोगिनी ब्रह्मकुमारी बाल ब्रह्मचारी अप्सरा दिदीज्यूलाई अनुरोध गर्दछु। दिदीजीले करिब 25 वर्षदेखि ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयसँग आबद्ध रहेर राजयोग प्रशिक्षण दिँदै आउनुभएको छ। विशेष करिब 20 वर्षदेखि तनाव व्यवस्थापनको प्रशिक्षण नेपालका विभिन्न स्थानमा गर्दै आउनुभएको छ। विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूलाई श्रीमद् भगवत गीताको प्रशिक्षण प्रवचन विगत 10 वर्षदेखि गर्दै आउनुभएको छ। विशेष व्यवहारिक र वैज्ञानिक प्रवचन कार्यक्रम र ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयले सञ्चालन गरेको भ्यालु एजुकेसन एन्ड स्पिरिचुअलिटीमा मास्टर्स डिग्री अन्नमला युनिभर्सिटीबाट पनि दिदीले हासिल गर्नुभएको छ। र दिदीले जति पनि कुराहरू यो प्रशिक्षणमा बताउनुहुनेछ, यो आध्यात्मिक भनेर यसलाई धार्मिक भनेर अन्धविश्वाससँग हामी जोड्ने छैनौँ। किनकि नितान्तै व्यवहारिक र वैज्ञानिक यो प्रशिक्षण रहनेछ। हजुरहरूले यसको अनुभव पनि अन्त्यमा मेडिटेसनको माध्यमबाट गर्नुहुनेछ भन्दै म अबको यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनुको लागि म आदरणीय दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामी यो स्ट्रेस म्यानेजमेन्ट कार्यक्रम, हुन त यो कार्यक्रम 7 दिन 15 दिनको शिविर हो। एकै दिनमा हामीले यो सबै तनावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई टोटल व्यवस्थापन गर्न सकिन्छ,
यो धेरै ठुलो प्याकेज छ, तथापि हामीले त्यसलाई सर्टकटमा बुँदागत रूपमा कसरी म्यानेज गर्ने हामी छोटकरीमा यसलाई व्याख्या गर्नेछौँ। आज 21औं शताब्दीमा यो तनाव जो छ यो ज्वलन्त समस्याको रूपमा आइरहेछ, एकदमै ठुलो मानसिक समस्या। यसलाई डक्टरले पनि यसलाई चाहिँ समाधान गर्न नसकिरहेको अवस्था छ, एकदमै ठुलो समस्या। र यो समस्यालाई विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने, विश्व स्वास्थ्य सङ्गठनले योभन्दा पहिला मृत्युको फर्स्ट कारण चाहिँ हार्ट अट्याकलाई मानेको थियो भने अहिले आएर अबको शताब्दीमा मृत्युको पहिलो कारण चाहिँ मानिसको यो एन्जाइटी डिसअर्डरबाट डिप्रेसनले प्रमुख स्थान लिएको कुरा बताएको छ। अब यसलाई यो भयानक ठुलो एउटा राक्षस भनौँ, शत्रु भनौँ, यो मनको खुसीलाई सोच्नेवाला, भित्रको शान्तिलाई हरण गर्नेवाला, क्रिएटिभ र रचनात्मक शक्तिलाई नाश गर्नेवाला यो एउटा ठुलो शत्रुलाई हामीले कसरी जित्न सक्दछौँ, कसरी व्यवस्थापन गर्न सक्दछौँ र जीवनमा अमन, सुख, शान्ति, आनन्द, एउटा चयन, खुसी जो हाम्रो आत्मिक सम्पत्ति हो यसको हामीले अनुभूति गर्न सक्दछौँ। त्यसको लागि हामीले केही टिप्सहरूको विषयमा चर्चा गर्नेछौँ। साथीहरू, हामीलाई थाहा छ देशको रक्षाको लागि सैनिक फोर्स हुन्छ, पुलिस फोर्स हुन्छ, देशको आन्तरिक रक्षा र बाह्य आक्रमणबाट हुने रक्षाको लागि प्रहरी फोर्स, आर्मी फोर्स हुन्छ। त्यस्तै हाम्रो शरीरमा पनि एउटा फोर्स हुन्छ, त्यसलाई इम्युन पावर भनिन्छ, जसलाई प्रतिरक्षा प्रणाली भनिन्छ। शरीरमा भित्रबाट पनि आउने समस्या र बाहिरबाट पनि आउने ब्याक्टेरियाबाट हुने, मौसम परिवर्तनबाट हुने त्यो समस्यालाई निराकरण गर्न हाम्रो शरीरभित्र एउटा इम्युन पावर, प्रतिरक्षा प्रणाली हुन्छ। त्यो जसै मानिसको कमजोर हुन्छ, बाहिरको ब्याक्टेरिया साथै बाहिरको वातावरणले शरीरमा असर पर्दछ। अब अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ कोरोना भाइरसको कारणले जसको इम्युन पावर हाई थियो उसलाई केही पनि भएन, जसको इम्युन पावर डाउन थियो हैन उसलाई चाहिँ समस्या भयो। इम्युन पावर एउटा के हुँदो रहेछ, एउटा इम्युन पावर हाम्रो शरीरमा पनि हुन्छ र अर्को मनमा पनि हुन्छ। धेरैजसो डक्टरले इम्युन पावर शरीरमा मात्र हुन्छ भन्नुभएको छ, तर स्पिरिचुअलिटीले के भन्छ भने इम्युन पावर चाहिँ मानिसको मनमा हुन्छ। किनकि हाम्रो यो शरीर एउटा रसायन विज्ञान हो कि यो शरीरमा जति पनि रसहरू उत्पादन हुन्छ त्यो चाहिँ मानिसको विचार अनुसार। हाम्रो शरीरभित्र जति पनि रासायनिक प्रक्रिया हुन्छ यो चाहिँ विचारको आधारबाट। हाम्रो विचार पोजिटिभ छ भने हाम्रो मस्तिष्कबाट एकदम गुड केमिकल हैन, अत्यन्त राम्रो हार्मोन्सहरू जस्तो डोपामाइन, मेलोटोनिन, इन्डोर्फिन नामको अत्यन्त पोजिटिभ हार्मोन्स हाम्रो मस्तिष्कले क्रिएट गर्दछ। यदि तपाईँ हाम्रो विचार नेगेटिभ भयो, निराशावादी विचार, रिसको विचार, आवेग, अशान्तिको विचार जब हाम्रो मनले क्रिएट गर्छ, हाम्रो मस्तिष्कले कोर्टिसोल नामको अत्यन्त विषाक्त हार्मोन क्रिएट गर्छ जसले शरीरमा को रगतलाई WBCलाई निस्तेज पारिदिन्छ। शरीरको इम्युन पावरलाई, तनावले सबभन्दा पहिला चाहिँ हाम्रो इम्युन पावरलाई नष्ट गरिदिन्छ। टेन्सन हुने बित्तिकै इम्युन पावर खतम भयो। आवश्यक इम्युन पावर चाहिँ नष्ट भएपछि बाहिरबाट आउने समस्या र आन्तरिक रोग जो शरीरमा हुन्छ त्यसलाई चाहिँ प्रतिकार गर्न सक्दैन, फेस गर्न सक्दैन। अर्को कुरो तनावले के गर्छ भन्दा हाम्रो वर्किङ क्यापासिटीलाई पनि डाउन पारिदिन्छ। मानिसमा आलस्य, एकदम सुस्तीपना ल्याइदिन्छ। जोस, जाँगर र क्रियाशील हुने जो शक्ति छ, पावर छ, त्यो एनर्जेटिक भन्छ नि भित्र, त्यो चाहिँ हराउँछ तनावले। अब 5 मिनट मात्र हामी टेन्सनमा भइयो, तनावमा भयौँ भने हाम्रो चाहिँ 2 घण्टा काम गर्न सक्ने वर्किङ क्यापासिटीलाई त्यो तनावले डोमिनेट गरिदिन्छ। 5 मिनट मात्र हजुरले मेडिटेसन गर्नुभयो भने पावर रिजनरेट हुन्छ।
तर 5 मिनट रिस आउँदा, तनावमा आउँदा, तनावग्रस्त हुँदा हाम्रो त्यति धेरै वर्किङ क्यापासिटी, क्रिएटिभ पावर, कन्स्ट्रक्टिभ पावर चाहिँ डोमिनेट हुन्छ हैन। त्यस कारणले हामीले शरीरलाई चलाउने भोजनले रहेछ भने मानिसको जिन्दगीलाई चलाउने उसको विचारले रहेछ कि। विचारै नेगेटिभ भयो, विचारै कमजोर भयो, विचार विषाक्त भयो, विषयुक्त विचार, हिंसात्मक विचार भयो भने त जीवनको कोही मूल्य हुँदैन। त्यस कारणले विचार व्यवस्थापन नै जीवन व्यवस्थापन रहेछ। विचारलाई पोजिटिभ बनाउनु नै जीवनलाई भाग्यशाली बनाउनु रहेछ। त्यस कारणले तनाव भनेको एउटा प्रेसर हो। यो प्रेसर 3 किसिमबाट हामीमा आउँदो रहेछ। एउटा चाहिँ भूतकालको प्रेसर। अब भूतकालमा यस्तो हजुरको जीवनमा एउटा घटना घट्यो, कसैले धोका दियो, असफलता भएको थियो, अनस्विट मेमोरी हैन, कसैले केही शब्द हजुरलाई भनेको थियो, त्यो अचानक याद आयो मनमा। याद आउने बित्तिकै के भयो, प्रेसर क्रिएट भयो कि भित्रबाट। प्रेसर क्रिएट भयो अनि त्यसपछि जब प्रेसर क्रिएट हुन्छ मनमा, त्यसपछि हजुरले त्यो मनले के गर्छ, रियाक्ट गर्न सुरु गर्छ कि। रियाक्ट गर्न, जसै रियाक्ट गर्नुहुन्छ, किनकि एक्सेप्ट गर्दा शान्ति हुन्छ, आनन्द हुन्छ। एक्सेप्ट गर्न नसकेपछि हामीले के गर्न सुरु गर्छौँ, रियाक्ट गर्न सुरु गर्छौँ। रियाक्ट गर्दा इनर पावर लस हुन्छ। जे कुराको पनि हजुरले रियाक्ट गर्नुहुन्छ, इनर पावरको, इनर ऊर्जाको क्षयीकरण हुन्छ। त्यसपछि के, अब यो एउटा भयो पास्टको प्रेसर, अर्को चाहिँ वर्तमानको प्रेसर। अब वर्तमानको प्रेसर कस्तो हुन्छ भन्दा, अब राजनैतिक पोलिसी, अब संसारमा भइरहेको ठुलो चेन्ज, जस्तो अहिले जो प्राकृतिक परिवर्तन आयो देशमा, अब यो कोरोना भाइरसले ल्याएको लकडाउन, यसबाट भएको कहरबाट हैन, यो वर्तमानमा आएको प्रेसर हो नि। यसले पनि हामीलाई कति प्रेसर गरिरहेछ मनमा। यसको असर त हजुरहरूलाई, हामी सबैलाई, कसैलाई बढी परेको छ, कसैलाई कम परेको छ। यो वर्तमानको प्रेसर, यसले पनि हाम्रो मनमा गएर प्रेसर क्रिएट गर्छ अनि त्यसपछि हामीले रियाक्ट गर्न सुरु, यस्तो भयो भने के होला, यस्तो नभइदिए हुन्थ्यो, यस्तो उस्ता, यस्ता कमजोर विचारहरू, शङ्कायुक्त विचारहरू हैन। अनि यस्ता खालका विचारहरूले हाम्रो चाहिँ इनर पावरलाई सोसिरहेको हुन्छ। अर्को चाहिँ भविष्यकोबाट आउने प्रेसर भनेको भविष्यको भय, डर, के होला मलाई, मेरो जिन्दगी के होला, मेरो बच्चा बच्चीको के होला, यस्तो भयो भने के होला। काल्पनिक भविष्यको एउटा डरलाग्दा विचारहरूको प्रेसरले हाम्रो मनमा जो प्रेसर क्रिएट हुन्छ, यसबाट पनि रियाक्ट सुरु हुन्छ। यसरी हामी जति रियाक्ट गर्दा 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 हाम्रो इनर पावर लस हुँदै जान्छ र यस्तो बेला आउँछ कि संसारमा आउने ठुला ठुला परिस्थिति, समस्या र चुनौतीहरूलाई हामीले फेस गर्न सक्दैनौँ। त्यसपछि मान्छे के हुन्छ, एन्जाइटी डिसअर्डर अनि स्ट्रेस, पहिला त तनाव पछि स्ट्रेस पछि एन्जाइटी डिसअर्डर हुन्छ अनि के हुन्छ, डिप्रेसन हुन्छ। डिप्रेसन पनि अब त्यसको पनि अब तहहरू छ लास्टमा। त्यही भएर यो स्ट्रेसलाई के भनेको छ अङ्ग्रेजीमा, STRESS। यस भनेको कुनै पनि घटना वा परिस्थिति आउँछ जीवनमा, त्यसको मनमा वा तनमा प्रतिकूल असर पर्नु, त्यसको प्रभाव पर्नु, शक हुनु, कसैको भनाइ व्यवहारबाट, परिस्थितिबाट मनमा शक हुनु, झट्का पर्नु कि झट्का पर्नु, त्यो हो शक। पहिला सुरु शकबाट सुरु भयो। यसलाई पिन्च पनि भनिन्छ। तिम्रो बोलीले मलाई पिन्च भयो। जो व्यक्ति जति शक्तिशाली हुन्छ उसको मन पावरफुल हुन्छ। कसैको अभिव्यक्ति, गाली, व्यवहारबाट उसको मनमा थोरै पनि प्रभाव पर्दैन। उसले त्यो कुरालाई बुझेर, त्यो घटना, परिस्थिति, समस्यालाई बुझ्न सक्ने र त्यसलाई एक्सेप्ट गर्न सक्ने, यो यस्तै नै हो। बिचरा उसमा ज्ञान छैन हैन, इत्यादि कुराले आफूलाई चाहिँ संयमित गरेर त्यसलाई एक्सेप्ट गर्न सक्छ। जसले एक्सेप्ट गर्न सक्दैन उसलाई के हुन्छ भन्दा शक हुन्छ। त्यो शक भइसकेपछि त्यसको असर पर्छ तन मनमा, शरीरमा पनि पर्छ। आज डरलाग्दा रोगहरू जो
हाई ब्लड प्रेसर, हार्ट अट्याकको समस्या, डायबिटिज, यी सबै के त भन्दा मनबाट उब्जेका रोगहरू हुन्, जसलाई साइकोसोमेटिक डिजिज भनिन्छ, जुनको कनेक्सन केवल मनसँग छ हैन। त्यस कारणले मनबाट आएका रोगहरू, अब हामीले यी रोगलाई डक्टरले औषधि दिनुहुन्छ तर रोग कति पनि निको हुँदैन, किनकि शरीरबाट आएको होइन, यी कहाँबाट आएको? मनबाट। अब मनबाट नै त्यसलाई सोल्युसन गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले कति औषधिले पनि काम गरिरहेको हुँदैन हैन। त्यस कारणले सक पहिलो स्टेप भयो। त्यसपछि टेम्पर हाई और लो, एसटी, या त हाई ब्लड प्रेसर हुन्छ या एकदम लो हुन्छ हैन। त्यो भित्रको नर्भस सिस्टम चाहिँ असन्तुलन हुन्छ कि, नर्भस सिस्टम। त्यसपछि एसटीआर भनेको रेस्टलेसनेस भनेको बेचैनी, चैन हराउँछ, खुसी हराउँछ, आनन्द शान्ति हराउँछ, मुहारमा कान्ति हराउँछ, बेचैन सुरुवात हुन्छ। के गर्ने के नगर्ने, गरौँ कि नगरौँ, भित्रको जो बुद्धि हुन्छ यसले निर्णय गर्ने क्षमता नष्ट हुन्छ, निर्णय नै गर्न सक्दैन, अनिर्णयको बन्दी हुन्छ, अनिर्णयको बन्दी हुन्छ हैन। उसलाई कोही पनि कुरा समझमा आउँदैन बेचैनी भइसकेपछि। एसटीआर यी भनेको इमोसनलेस हुन्छ, भाव शून्य हैन। कोमल भावनाहरू, भित्रबाट जो भाव हुन्छ, भावना हुन्छ, लेस हुन्छ। फेरि एसटीआरई एस भनेको सेन्सलेस भनेको चेतना शून्य, मान्छे हो कि होइन कि, मुडो हो कि, टोलाएको टोलाउने, एकोरो हुने, खान मन नलाग्ने, यस्ता यस्ता सिम्टम्सहरू देखिन्छन्, चेतना शून्य हुन्छ। अनि अन्तमा गएर ऊ यति नकारात्मक हुन्छ कि उसको 10 दिशा उसले अन्धकार नै अन्धकार देख्छ। किनकि अन्धकार देख्यो उसले, वास्तवमा उसको जीवनमा आएको एउटा मात्रै घटनाको कारणले उसलाई यति भएको थियो। त साथीहरू, जीवनमा जिन्दगीको एउटा मात्रै बाटो हुँदैन, 10वटा बाटाहरू हुन्छन्। एउटा बाटो बन्द भयो भन्दैमा त्यस्तो हुन त हुँदैन नि त, अर्को बाटो पनि त हामी हिँड्न सक्छौँ। त्यस कारणले लास्टमा सुसाइड अहिले हामीले देखिरहेका छौँ। जापानमा कति धेरै मानिसहरूले सुसाइड गरे। अहिले कोरोना भाइरसको कारणले नेपालमा पनि कति मानिसहरूले सुसाइड गर्नुभयो। जीवघात, आत्मघात त भनिँदैन तर जीवघात, आत्माको कहिले पनि घात हुँदैन। भगवानले के भन्नुभएको छ भन्दा आत्मा अजर अमर अविनाशी हुन्छ, आत्मा कहिल्यै मर्दैन। तर घात के को भयो भन्दा शरीरको घात भयो, जीवघात भयो। हुन त त्यो दुःखबाट, अशान्ति र पीडाबाट मुक्ति प्राप्त गर्छु भनेर त्यो मान्छेले जीवघात गरेको हो। तर जीवघातीलाई महापापी भनेको छ, परमात्माले भन्नुभएको छ महापापी। त्यो आत्माले अझ बढी दुःख, त्योभन्दा धेरै कैयौँ बढी दुःखलाई उसले प्राप्त गर्छ, त्यो जसले जीवघात गर्छ। र उसलाई भोक लागिरहेको हुन्छ, उसले भोजन प्राप्त गर्दैन, तिर्खा लागिरहेको हुन्छ, उसले पानी प्राप्त गर्दैन, पाउँदैन, उसलाई बस्ने इच्छा हुन्छ, कहीँ उसको बुद्धि स्थिर हुँदैन। त्यो मृत्यु पश्चात त्यो जीवात्माले यति दुःख कष्ट भोग्दछ, त्यसको कुनै सीमा छैन हेर्नु। त्यस कारणले त्यो महापाप रहेछ जीवघात गर्नु। किनकि यो तनावले, टेन्सनले, डिप्रेसनले जीवात्मा, मनुष्य आत्मालाई यस्तो जीवघातसम्मको एउटा अपराधिक क्रियाकलापको सोचमा लैजान्छ। यो डरलाग्दो विष हो तनाव। त्यस कारणले यो थोरै पनि हाम्रो जीवनमा तनाव आउने बित्तिकै, टेन्सन हुने बित्तिकै एउटा हामीलाई जो सिग्नल आउँछ मनमा, शरीरमा, त्यो सिग्नललाई हामीले बुझेर तत्काल हामी चेन्ज हुनु पर्दछ, परिवर्तन हुनु पर्दछ, परिवर्तनको प्रक्रियामा लाग्नु पर्दछ। एउटा भ्याकुताको हजुरलाई उदाहरण दिन्छु। भ्याकुतामा के हुन्छ अरे भने उसमा त्यो एडजस्ट गर्ने पावर हुने कि, जस्तो चिसो पानी छ भने चिसोमा आफूलाई एडजस्ट गर्छ। तातो छ भने उसले आफ्नो बडीमा त्यस्तो हिट क्रिएट गरेर त्यसलाई चाहिँ एडजस्ट गर्ने शक्ति हुन्छ अरे। जस्तै अब तातो हुँदै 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 गयो भने उसको एउटा एडजस्ट गर्ने पनि एउटा सीमा हुन्छ नि, सीमा ओभर भएपछि त त्यसले सक्दैन नि त। अब मानिलिनुहोस् कि तातो पानी, एकदमै तातो पानीमा गर्दा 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 उसको एडजस्ट गर्ने पावर डोमिनेट भएपछि ऊ मर्छ। तर उसले फर्स्ट सेकेन्ड स्टेपमा नै त्यो तातो पानीबाट जम्प हानेर शीतल पानीमा आयो भने त ऊ त बाँच्छ नि त।
त्यस्तै हाम्रो जीवनमा पनि हामीले यो तनावलाई, टेन्सनलाई सकेसम्म हामीले एडजस्ट गरिरहेका हुन्छौँ कि त्यसलाई कोपअप गरिरहेका हुन्छौँ। त्यसलाई लिएर हामी काममा हिँडिरहेका हुन्छौँ, आफ्नो बच्चा बच्चीलाई हेरिरहेका हुन्छौँ, घर व्यवहार राजनीति क्षेत्रमा गरिरहेका हुन्छौँ। तर कोपअप गर्दा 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 त्यो पावरै एक दिन चाहिँ लस भइसकेपछि त केही पनि रहँदैन, जिरो हुन्छ नि। अनि जीवन ड्यामेज हुन्छ। अनि डरलाग्दा रोगहरू, हाई ब्लड प्रेसर, मुटुको रोग, डायबिटिज, भयानक ठुला डिप्रेसन जस्तो रोग लाग्छ, माइग्रेनको समस्या हुन्छ। यसपछि यसलाई समाधान गर्न गाह्रो हुन्छ। फर्स्ट सेकेन्ड स्टेपमा नै आफ्नो बालबालिका, आफ्नो कलिन साथीहरूको यो तनावलाई बुझेर फर्स्ट सेकेन्ड स्टेपमा नै हामीले यसबाट जम्प गरेर हामी यसको सोलुसनमा लागिहाल्नु पर्दछ। यो गहिरो गम्भीर समस्या हो तनाव, स्ट्रेस। तो आदरणीय साथीहरू, तनाव यसरी तनाव कहाँ हुन्छ त? तनाव त शरीरमा हुने होइन, हातखुट्टामा हुने त होइन, यो त मनमा हुने कुरा हो। अब मनमा तनाव हुन्छ भने मनबाट तनाव सिर्जना हुन्छ। मनमा आएर तनाव ठोकिन्छ भने मनलाई नै हामीले व्यवस्थापन गर्नुपर्छ। मन भनेको के हो, बुद्धि भनेको के हो, आत्मा भनेको के हो, यसको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले अस्ति भर्खर एकजना बहिनी आउनुभएको थियो यहाँ। उहाँले के भन्नुभयो, एक मात्र छोरा, उहाँ ठुलो एउटा पोलिटिकल लिडर पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। र उहाँले आफ्नो छोरालाई जति बेला पनि यो मोबाइलमा अहिले के यो गेमको नाम के अरे, यो पब्जी गेम, यो खेलेकोमा आमा बुवा एकदमै तनावमा, फेरि बच्चाले त्यो हेरिरहने, नपढ्ने, एकदमै तनावमा। अब आमा बुवाको सँग पनि त्यो सोलुसन, स्पिरिचुअल सोलुसन दिने कुरा छैन कि। नखेल नखेल भने गाली मात्रै गरेको छ उसलाई, यो नगर यो नगर भनेको छ। त्यसको कसरी काउन्सिलिङ गर्ने त्यो त थाहा छैन। त्यसको लागि चाहिँ स्पिरिचुअल सोलुसन चाहियो, आध्यात्मिक पावर चाहियो। त्यस कारण त्यो बच्चालाई के भने युएसएमा एउटा बच्चाले, स्कुल गइरहेको बच्चाले, उसले पिस्तोलले हानेर आफ्नो साथी बच्चालाई मारे कि। अहिले त्यो बच्चा जेलमा छ। त्यो रिसर्च गर्दाखेरि के पाइयो भने, हुन त त्यो समाचार मिडियाले वर्ल्ड वाइड बनाइदियो, तर त्यसको कारण मनोवैज्ञानिकहरूले खोज्दाखेरि के कारणले बच्चाले पिस्तोलले हान्यो साथी बच्चालाई, के कारणले ऊ जेलमा जानु पर्यो अहिले जीवनभर त्यति सानो उमेरमा भन्दा, बिदाको टाइममा त्यो बच्चाले घरमा 30 देखि 25, 30, 40, 50 हजारसम्म दृश्यहरू, त्यही हिंसाको दृश्यहरू कि। अझै पब्जीमा मलाई थाहा थिएन यो पब्जी भनेको के हो भनेको, यो पिस्तोलले हान्ने खेलाउने चिज रहेछ कि यो खेल नै त्यस्तो। अब बच्चाले त्यो चिज चाहिँ इनपुट गरिरहेको छ। इनपुट गर्दा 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 जब भरिन्छ, भरिएपछि के हुन्छ, हजुरले गाग्रीमा पानी भरिएपछि के हुन्छ एक दिन, ल भन्नु पम्फा बहिनी, छलिन्छ नि। जब त्यो भरिन्छ, पुरा हुन्छ, त्यो फेरि त व्यवहारमा कहीँ न कहीँ त प्रकट हुन्छ नि। त्यस कारणले त्यो बच्चालाई त्यति हजार दृश्यहरू, हिंसात्मक दृश्यहरू उसले इनपुट गरिरहेको छ भने एक दिन त्यो आउटपुट हुन्छ र बच्चा हिंसक बन्छ, बच्चा बदमास बन्छ। र वास्तवमा त्यसको कारण भनेको मानिसले त्यस्तो कर्म गर्दछ। किन गर्दछ भने मानिसले कर्म गर्नुभन्दा पहिला भित्र विचारमा, मनमा जे कुरा इनपुट गरेको हुन्छ त्यही के हुन्छ, आउटपुट हुन्छ। त्यस कारणले हामीले देखेका कुराको आधारमा, पढेका कुराको आधारमा, सुनेका कुराको आधारमा हाम्रो विचार बन्दो रहेछ कि। विचार जस्तो विचार हुन्छ त्यस्तै कर्म हुन्छ, त्यस्तै व्यवहार हुन्छ, त्यस्तै मानिसको संस्कार बन्छ, त्यस्तै उसको भाग्य बन्दछ। त्यसको मूल त विचार रहेछ नि। अब विचार केले बन्छ भन्दा, विचार बन्दछ स्टडीबाट, पढाइबाट। हजुरले कस्तो पत्रपत्रिकाहरू पढ्नुहुन्छ, कस्ता किताबहरू पढ्नुहुन्छ, कस्तो साहित्यको अध्ययन गर्नुहुन्छ, त्यसको आधारबाट हजुरको विचार निर्माण भइरहेको हुन्छ कि। हजुरले के हेर्नुहुन्छ टेलिभिजनमा, मोबाइलमा, इन्टरनेटमा, कस्ता कुराहरू हेर्नुहुन्छ, त्यसको आधारमा विचार बनिरहेको हुन्छ।
यो त आँखा त सूक्ष्म क्यामेरा हो नि त, यहाँबाट खिचेर भित्र लैरहेको छ। कानबाट सूक्ष्म रूपमा छिरेर हाम्रो सबकन्सियस माइन्डमा गइरहेको हुन्छ। हामीले बिहान उठ्ने बित्तिकै नेगेटिभ कुराहरू हेर्दछौँ, मोबाइलमा, फेसबुकमा, इन्टरनेटमा, युट्युबमा। उठ्ने बित्तिकै एकदमै घातक, हेर्नुहोस्, पोइजन विष हामीले लग्यौँ। 10 लिटर दुधमा 2टा थोप्ला अमिलो राखिदियो भने दुधको हालत के हुन्छ? खराब हुन्छ नि त। त्यस्तै हाम्रो भित्र केही न केही प्रारब्धमा राम्रो कुरा छ, तर पनि हामीले उठ्ने बित्तिकै नराम्रो कुरा, हामीले नेगेटिभ कुरा इनपुट गऱ्यौँ भने दिनभरि नै हामीलाई तनाव हुन्छ, टेन्सन हुन्छ। हेर्नुहोस्, हजुरले पत्रपत्रिका, समाचार यो कुरा नसुन्नुहोस् भन्न, नहेर्नुहोस् भन्न खोजेको होइन, तर हजुरले पहिला के गर्नु पर्यो भने पोजिटिभ कुरा इनपुट गर्नु पर्यो। जिन्दगीलाई परिवर्तन गर्ने 2वटा महत्त्वपूर्ण समय रहेछन्। एउटा चाहिँ बिहान उठ्ने बित्तिकैको समय, अर्को चाहिँ बेलुका सुत्ने बेलाको समय। जसरी मन्दिरको ढोका 2 पटक खुल्छ नि, त्यस्तै हाम्रो भित्र अन्तर्मन, सबकन्सियस माइन्डको ढोका पनि 2 पटक खुल्दो रहेछ कि। बाहिरी मन, भित्री मन, हुन त 3वटा मन भनेको छ। एउटा चाहिँ कन्सियस माइन्ड, सबकन्सियस माइन्ड अनि सुप्रा कन्सियस माइन्ड भनेको छ कि। यो सबकन्सियस माइन्डको ढोका खुल्ने समय भनेको बिहान उठ्ने बित्तिकै र बेलुका राति सुत्ने बेलामा। त्यति बेला तपाईँले जे रेकर्ड गर्नुहुन्छ, जे भर्नुहुन्छ, जे पढ्नुहुन्छ, जे कुरा सुन्नुहुन्छ, देख्नुहुन्छ, त्यो भित्र हजुरको सबकन्सियस माइन्डमा गएर रेकर्ड हुन्छ। जे सबकन्सियस माइन्डमा हजुरले रेकर्ड गर्नुभएको हुन्छ, फेरि दिनभरि बिहान जे रेकर्ड गरिएको छ त्यो चाहिँ बज्दछ। त्यसैले हामीले यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा बिहान उठ्ने बित्तिकै फ्रेस, ताजा मनमा, किनकि मनमा अत्यधिक ग्रहण शक्ति हुन्छ हैन, त्यसलाई चाहिँ ग्रहण गर्ने, सोच्ने, लिने शक्ति हुन्छ। त्यति बेला हामीले चाहिँ भगवान शिव बाबाको मुरली, दिव्य गीता ज्ञान हामीले श्रवण गर्दछौँ। यो चाहिँ ईश्वरीय विश्वविद्यालयले वर्ल्ड वाइड रूपमा यो नियम बनाएको छ। भगवानको वचन नसुनिकन अन्य कार्यहरू नगर्ने, ध्यान गर्ने र परमात्माको दिव्य वचन, जसलाई गीता ज्ञान मुरली पाठ भनिन्छ, त्यो मुरली हामीले श्रवण गर्ने। र 8 बजेपछि मात्र जब हामीले राम्रो कुरा भरिसक्छौँ, मनलाई एउटा पोजिटिभ प्रोग्राम दिन्छौँ, अनि बल्ल हामी 8 बजेपछि अन्य कुराहरू, संसारका घटनाहरू, परिस्थितिहरू, चुनौतीका कुराहरू, जबका हर कुराहरू हामीले सुन्छौँ, हेर्छौँ, पढ्छौँ भने हामीलाई तनाव हुँदैन। तनावको मेन कारण नै आन्तरिक स्पिरिचुअल रिक्तपना हो। आज मान्छेको घरमा धन छ, सम्पत्ति छ, यसो आरामको साधन छ, 30-35 वर्षको उमेरमा गाडी छ, घर छ, बच्चा बच्ची राम्रो स्कुलमा पढिरहेका छन्, तापनि मान्छेलाई डिप्रेसन भइरहेछ, निदको गोली खानु पर्दछ, कहिलेकाहीँ सुसाइडको पनि उसले विचार गरिरहेको हुन्छ। थट साना कुरालाई उसले सहन गर्नै सक्दैन, साना कुराले पनि उसलाई दुखी बनाउँछ, निराश बनाइराख्छ, ठुलो कुरा होइन। खुसी एकदम निचरेको निवा जस्तै हुन्छ उसको चेहरामा। किन यस्तो हुन्छ भन्दा यो आन्तरिक रित्तोपना, इनर होलोनेस, बाहिर भरिभराउ छ, तर अन्तर आत्मा भगवानको ज्ञानले, भगवानको यादले, भगवानको शक्तिले चाहिँ रित्तो छ। हेर्नुहोस् हैन, आज सब पदले, पोजिसनले, धनले, सबै कुराले सम्पन्न मानिस दुखी छ, तनाव छ। बाहिर हेर्दा त मान्छे भव्य छ, तर भित्र उसको मनोदशाको बारेमा हामीलाई छर्लङ्ग थाहा हुन्छ। त्यो कारण हो स्पिरिचुअल रिक्तोपना। त्यसकारणले हामीले यो बिहानको समय र बेलुका सुत्ने बेलाको समयमा, हजुरलाई फुर्सद हुँदैन, थाहा छ, बिजी हुनुहुन्छ, तथापि आफ्नो जीवन व्यवस्थापनको लागि, विचार व्यवस्थापनको लागि, स्ट्रेस म्यानेज गर्नको लागि यो बेलुकाको समयमा, बिहान उठ्ने बित्तिकै र बेलुका सुत्ने बेलामा पनि हजुरले यो धारावाहिक सिरियलहरू हेरेर सुत्नुहुन्छ। त्यसमा के हुन्छ, मनोरञ्जन त हुन्छ, तर डिभोर्सका कुराहरू हुन्छन्,
धोका दिएका कुरा, धोका खाएको कुरा, त्यसलाई हामी पीडाका दृश्यहरूलाई हामीले आहा कति राम्रो रहेछ भन्छौँ कि होइन र? तर त्यो पीडा त्यो हेर्दा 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 कहिलेकाहीँ हाम्रो मनमा पनि धोकाका विचारहरू अनि यो डिभोर्सका विचारहरू त्यो भर्दा भर्दै हामीमा पनि आउन सक्छ नि त फेरि, होइन? जस्तो हामीले इनपुट गर्छौँ त्यही थिङ्किङ हाम्रोमा पनि आउन सुरु हुन्छ। त्यस कारणले हामीले यस्ता कुराहरू पनि हामीले सुत्ने बेलामा ती पोइजनस दृश्यहरू हेर्नु हुँदैन। हामीले स्पिरिचुअलको यति धेरै अहिले त सोसल मिडियाले यति धेरै क्लासेसहरू दिइरहेको छ। भगवान् शिव बाबाको मुरली नै हामीले सुनेर सुत्नुपर्छ र बिहान उठ्ने बित्तिकै पनि म 1 घन्टासम्म हजुरहरूले सुन्नुहोस् भन्दैन, किनकि सुरुवातमा अप्ठ्यारो र गाह्रो पनि लाग्छ, होइन? त्यस कारणले अरू केही पनि सोलुसन देखिएको छैन कि अहिले अब त यस्तो बेला आउँदैछ भविष्यमा यस्तो कुरा सुन्ने बित्तिकै मान्छे, अहिले हामीले सुन्यौँ नि त कोरोना भाइरस कालमा पनि मान्छेलाई के भयो, कोरोना भाइरस भयो, तपाईँलाई पोजिटिभ रिपोर्ट आयो भन्ने बित्तिकै कति मान्छे सुन्ने बित्तिकै ढलेर मृत्यु भएका कुराहरू पनि त हामीले सुन्यौँ, होइन र? भनेपछि मनको स्थिति यति कमजोर छ। यस्तो यो त सानो कुरा हो, योभन्दा एकदमै ठुला ठुला चुनौती, घटना, परिस्थितिहरू आउनेवाला छन्। जति त्यस्तो चिजहरू आउँदैछ त्यति हामीले इनर पावरलाई बढाउनु पर्दछ। ती कुरा सुन्दा पनि, हेर्दा पनि, देख्दा पनि, आफू त्यो घटनामा पर्दा पनि हामीले त्यसलाई नर्मल रूपमा लिन सक्ने मानसिक पावर हामीले डेभलप गर्नुपर्छ। त्यति बेला डेभलप गर्छु भनेर हुँदैन, त्यो चाहिँ लामो समयको अभ्यासबाट मात्र हामीले त्यो परिस्थितिलाई जित्न सक्छौँ। नत्र यस्तो समय आउनेवाला छ कोही पनि बाँच्न सक्ने छैन। जसभित्र आन्तरिक शक्ति छ, इनर पावर छ, त्यो मान्छे आफू बचेर अरूलाई बचाउन सक्नेछ, निर्भय रहन सक्नेछ, साहसी बन्न सक्नेछ। त्यस कारणले साथीहरू, हामीले विपरीत परिस्थितिमा साहसको विषयमा र नकारात्मक परिस्थितिमा पोजिटिभ कुराहरू, पोजिटिभ थट्स, हिम्मतका विचारहरू, शक्तिशाली विचार क्रिएट गर्नको लागि हामीमा स्पिरिचुअल पावर हुनुपर्दछ। र त्यो स्पिरिचुअल पावरको सोर्स भनेको आत्मा र त्यसको सुप्रिम सोर्स भनेको परमात्मा हुनुहुन्छ। र यो सबैलाई थाहा पनि छ। यसरी यो तनावले हामीलाई धेरै क्षेत्रमा असर पारेको छ। शरीरमा पनि जब स्ट्रेस हुन्छ, तनाव हुन्छ, के भनेको छ भने यो मस्तिष्कको अति साना नसाहरू चुडिने, साथै सेल्सहरू ड्यामेज हुने तनावमा आउँदा, होइन? दुखी हुँदा, निराश हुँदा, रिसाउँदा, झोक्किँदा, आवेगमा आउँदा, होइन? यसले के गर्छ भने मस्तिष्कको प्रविधि कस्तो छ भने शरीरको सेल्सहरू पुनः निर्माण हुन सक्ने, तर मस्तिष्कको सेल्सहरू एकपटक ड्यामेज भइसकेपछि अर्को पटक त्यो चाहिँ क्रिएट हुन नसक्ने। त्यो मस्तिष्कीय क्षतिलाई त डक्टरले पनि रिकभर गर्न नसक्ने रहेछ। शरीरको अन्य ठाउँमा भएको क्षतिलाई डक्टरले उपचार गर्न सक्ने, तर मस्तिष्कमा त्यति ठुलो क्षति हुँदो रहेछ स्ट्रेसबाट, तनावबाट, होइन? यो एन्जाइटी डिसअर्डरमा मस्तिष्कमा यति ठुलो, त्यसैलाई नै त ब्रेन ह्यामरेज भनेर मेडिकल भाषामा भनिन्छ, ब्रेन ह्यामरेज। अब यो शरीरमा पनि अब धेरै असर हुन्छ, शरीरमा त धेरै रोगहरू लाग्ने भइहाल्यो। अब मानसिक रूपमा असर तनावको के हुन्छ भन्दा मन कमजोर हुने, दुखी हुने, सहन नसक्ने, साना साना कुराहरूले उसलाई पिन्च गर्ने, बुद्धिले सही निर्णय गर्न नसक्ने, यो भए मनको कुरा। अर्को पारिवारिक रूपमा पनि तनाव, सम्बन्धमा जब तनाव हुन्छ, मन कमजोर हुन्छ। पहिलाको जमानामा हाम्रो आमाहरूले जस्तो दुःख कष्ट सहेर पनि आफ्नो परिवारलाई 70-80 वर्षसम्म सहेर आफ्नो घरबारलाई सम्हालेर बस्नुहुन्थ्यो। किन भन्दा उहाँहरूसँग अलिकति इनर पावर थियो। अहिलेको मानिस पढे लेखेको छ, विद्वान छ, हर कुरा जानेको छ, तर त्यो साना साना कुराहरूलाई सहन गर्न नसकेर रिजेक्ट गर्ने बानीले गर्दा अहिले अदालतमा हेर्नुहोस् डिभोर्स रेटहरू यति, केसहरू यति बढिरहेको छ। यो पनि के भन्दा तनावले गर्दा, कमजोर मनले गर्दा, दुखी, अशान्त, भड्केको मनले गर्दा
यति धेरै केसहरू छन् र सम्बन्धमा सुमधुरता आउँदैन। तनावले सम्बन्धलाई तिक्तता रुखोपना ल्याइदिन्छ। कसैसँग बोल्न मन नलाग्ने, कसैसँग भेट्न मन नलाग्ने, अब बोले पनि भित्र उसको अर्कै किसिमको एउटा नरमाइलो मानसिक अवस्थाले गर्दा एउटा नरमाइलो सम्बन्धमा पनि तिक्तता ल्याइदिन्छ। अर्को चाहिँ पेसागत जिन्दगीमा पनि तनावले त्यति नै ठुलो असर पारिरहेको हुन्छ। अब एउटा कम्प्युटर इन्जिनियर युवा, म यति दुखी भइरहेर काम गरिरहेको छु, काम त गर्नै परिरहेको छ, त पीडाग्रस्त भएर उसको शरीरले पनि गर्न सकिरहेको छैन, मनले पनि गरिरहेको छैन, तथापि फेरि जब छोड्न पनि मिलिरहेको छैन। यस्तो हालत छ अहिले हैन। त्यसकारणले यो तनावले पेसागत जिन्दगीलाई पनि एउटा बर्बाद गरिरहेको छ र सोसियल लाइफमा पनि एउटा तनावग्रस्त भएको व्यक्तिले समाजमा के सेवा गर्न सक्छ? समाजको एउटा लिडर बन्न, नेतृत्व प्रदान गर्न, सबै मानिसहरूका कुराहरू सुन्न पनि त इनर पावर चाहिन्छ नि त। डिसिजन दिन पनि पावर चाहियो, किनकि शान्त मनमा नै सबै विकास हुन्छ हैन। निर्णय शक्ति आउँदछ र अरूलाई आइडिया दिन सकिन्छ हैन। एउटा लिडरलाई पनि, सोसियल लिडरलाई पनि एउटा तनावग्रस्त हुँदा सामाजिक रूपमा पनि ठुलो असर पर्दछ। त्यसकारणले यो तनावले सोसियल लाइफलाई, पारिवारिक जिन्दगीलाई, पेसागत जिन्दगीलाई र शारीरिक रूपमा पनि यसले नराम्रो प्रतिकूल प्रभाव पारिरहेको हुनाले अब तनाव कोलाई के कारणले हुन्छ भन्ने त सबैलाई थाहा नै छ। अब एउटा डाक्टरलाई तनाव हुन्छ किन भन्दा बिरामी आउँदै आएनन् हस्पिटलमा हैन। कति अब बिरामी हस्पिटल छ, डाक्टर त्यत्रो पढिया छ, डाक्टर भएर बसेको छ, एउटा पनि मान्छे अब हार्टको डाक्टरलाई हड्डी भाँचिएको केस आएन भने एउटा पनि के हुन्छ ल भन्नुहोस् त? टेन्सन हुन्छ। उता हड्डी भाँचिएपछि के हुन्छ? उता घरमा हड्डी भाँचिएको मान्छेलाई उता टेन्सन छ कि मेरो हड्डी भाँचियो। बिरामी भइरहेछ घरमा छुट्टै तनाव छ, बिरामी आएनन् भने फेरि हस्पिटलमा डाक्टरलाई तनाव छ हैन। तनावको किसिम कसैलाई के कुराले तनाव हुन्छ, तर त्यसको पीडा भोगाई भने सबको उस्तै नै हो, भोगाई उस्तै नै हो। त्यसकारणले यो जुन तरिकाले तनाव भए तापनि तनाव नै हो, स्ट्रेस नै हो। यसलाई हामीले अब म्यानेज गर्नुपर्छ। अब हामीले म्यानेज गर्नको लागि कसैले त स्ट्रेसलाई म्यानेज गर्नको लागि हजुरहरूले के गर्नुहुन्छ? तनाव भइहाल्यो भने हैन के गर्नुभएको छ विनोद सर? ल भन्नुहोस् त, हजुरहरूले नि बोल्नु पर्यो। कहिलेकाहीँ अनुभव त छ नि सबैलाई, छ कि छैन? छ। के गर्नुहुन्छ पम्फा बहिनी? तनाव हुँदा के गर्नुभएको छ? हो, अरू के गर्नुभएको छ? केही त गर्नुभएको छ नि? हजुर, कारण खोज्नु पर्यो। त्यो पनि विश्लेषण गर्दै जाने मनमा, त्यो पनि एक प्रकारको मेडिटेसन नै हो। एकान्तमा गएर बस्ने, एकान्तमा गएर बस्ने। मिना बहिनीले के गर्नुहुन्छ? विश्लेषण गर्ने एकदम राम्रो। एक्सेप्ट हो, गुड, एकदम राम्रो एन्सर। एक्सेप्ट गर्न सके त भइहाल्यो नि। एक्सेप्ट गर्ने, विश्लेषण गर्ने, आफ्नो पनि कमी कमजोरी हेर्ने। अरू कसरी म्यानेज गर्नुभएको छ? हजुर, कारण सल्भ गर्नलाई के गर्न सकिन्छ त्यो उपायहरू खोज्ने। अब ऊ टेन्सन भइरहेछ भने आफ्नो चुप लाएर गुड हुन्छ कि हो, त्यसका उपायहरूको खोजी गर्ने हो। साइलेन्समा बसेर सोलुसनको बारेमा, समस्याको विषयमा सोच्ने होइन। एकदम राम्रो हजुरले बताउनु। समस्याको विषयमा सोचेर समस्या त झन् के हुन्छ?
जति हजुरले समस्यालाई को विषयमा सोच्नुहुन्छ नि समस्यालाई पावर मिल्छ कि सोलुसनको विषयमा सोच्नु नै सोलुसन हो। जैसा सोचेंगे वैसा बनेंगे। एकदम राम्रो एन्सर आयो। अरू हजुरले के भन्नुभएको थियो रेनु? के ग गुड। त्यो अघि हामी फ्रकको बारेमा बोलेको थियौँ नि। एडजस्ट गर्न सकिने छैन भने त्यसलाई के गर्ने, त्यो इन्भाइरोमेन्टलाई चेन्ज गर्ने। किनकि यो कहीँ के हुन्छ त्यही वातावरणमा बस्दा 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 हामीले क्रिएट गरेछौँ नि त। त्यो कमजोर थट्सहरू क्रिएट गरी गरी त्यो वातावरणलाई हामीले डिस्चार्जेबल बनाएका छौँ भने त्यहाँबाट अलिकति फरक ठाउँमा गएर एउटा गुड फिल गर्ने, त्यो पनि एउटा सोलुसन हो। सरले एकदमै राम्रो भनिराख्नु भएको छ। जहिले पनि समस्याको बारेमा हामीले सोच्ने होइन। अहिले मेडिकल साइन्सले पनि यही भन्छन्, डक्टरले पनि यही भन्नुहुन्छ। के भन्नुहुन्छ भने बिरामीलाई तपाईँले यो रोगको बारेमा र बिरामीको बारेमा नसोच्नुहोस्। तपाईँ निको भएर जान चाहनु भएको छ नि, सुन्दर हेल्थको बारेमा तपाईँले सोच्नुहोस्। त्यो सोच्दाखेरि छिटो रोग निको हुन्छ। यस्तो भयो उस्तो भयो त्यही समस्याको बारेमा चिन्तन गरिराख्दा समस्यालाई पावर मिल्छ। समस्यालाई ध्यान दियौँ कि हामीले धेरै, जस्तो बिरुवालाई धेरै ध्यान दिएपछि, फुलको बिरुवालाई धेरै ध्यान दिएपछि फुलको बिरुवा के हुन्छ, बढ्दछ नि त। समस्यालाई पनि धेरै ध्यान दिने चासो खासो राखेपछि त्यो त्यसै बढ्दछ। त्यही भएर हामीले समाधानको विषयमा सोच्ने, साहसको विषयमा सोच्ने, उपायको खोजी गर्ने। त्यसकारणले सोलुसन यहाँहरूले कसैले त तनावलाई व्यवस्थापन गर्नको लागि अल्कोहल कि सेवन गर्ने, लागु पदार्थ होइन र कहिलेकाहीँ लागु पदार्थ खाने, टेन्सन भयो भने हैन, चुरोट खाने, रक्सी पिउने, घुम्न जाने, फिल्म हेर्न जाने, मनोरञ्जनात्मक तरिकाले पनि हो। यो पनि सदाकालको लागि यो पनि सोलुसन होइन। ओम शान्ति। संसारको सबै कुराबाट मन र बुद्धिलाई निकालेर आफ्नो निधारमा चम्किलो सितारा आत्मालाई अनुभूति गर्नुहोला। भिजुलाइज गर्नुहोला सबै मानिसहरू असल हुनुहुन्छ, किनकि सबैको आफ्नै भूमिका छ। सबैको भूमिका प्रति कुनै गुनासो छैन। आजबाट मेरो मनमा स्वीकार भावको उदय भइरहेको छ। भगवानको श्रीमत छ, हरेक आत्मा निर्दोष छन्। आज मलाई प्रभुबाट निर्दोष दृष्टि प्राप्त भइरहेको छ। हर आत्मालाई निर्दोष दृष्टिले हेर्नेछु। हर घटना र परिस्थितिमा साहसको विषयमा, शक्तिको विषयमा, समाधानको विषयमा सोच्नेछु। संसारको परिस्थिति मेरो कन्ट्रोलमा छैन, तर मेरो मन, मेरो दृष्टिकोण, मेरा भावनाहरूलाई मैले कन्ट्रोल गर्नेछु। अरूको भूमिका मेरो कन्ट्रोलमा छैन, अरूको अभिव्यक्ति मेरो कन्ट्रोलमा छैन। त्यसैले ज्योति बिन्दु शिव बाबाको साथ र यादबाट हरेकको भूमिका, परिस्थिति
लाई साक्षी भएर हेर्नेछु, एक्सेप्ट गर्नेछु। संसारमा हरेक व्यक्ति युनिक छ, कसैको कसैसँग कोही तुलना छैन। राम्रो नराम्रो आफ्नो आफ्नो भूमिका हो। त्यसैले हर आत्माप्रति र हर घटनाप्रति निसङ्कल्प भएर शुभ भावना र शुभकामनाले उत्प्रोत हुनेछु। खुसी मेरो जन्मसिद्ध अधिकार हो, यो मेरो सम्पत्ति हो। मुहारबाट खुसी रूपी सम्पत्तिलाई छिन्न भिन्न हुन दिने छैन। खुसी भगवानको हस्ताक्षर हो, गिफ्ट हो। यो गिफ्टलाई सदा सुरक्षित राख्नेछु। म आत्मा ज्योतिर्बिन्दु शिव बाबाको बच्चा हुँ। आफ्नो शिरभन्दा केही माथि ज्योतिको बिन्दु, पोइन्ट अफ लाइट शिव बाबा बाट ममा अदम्य शक्तिका किरणहरू समस्यालाई फेस गर्ने शक्तिको वर्षा भइरहेको छ। जहाँ जहाँ शिव बाबाको याद, त्यहाँ त्यहाँ श्री विजय सफलता निश्चित छ। यसमा मेरो पूर्ण विश्वास छ। म आत्मा ज्योति बिन्दु शिव बाबासँग कम्बाइन्ड छु। आजबाट म एक्लो छैन। आजबाट मेरो सुदिन फिरेको छ। मेरा तनावका दिन, काला दिनहरू समूल नष्ट भइसकेको छन्। प्रत्येक बिहान सुरु हुने शिव बाबाका मधुर बाणीलाई अवश्य इनपुट गर्नेछु। यो मेरो प्रतिबद्धता छ। महाकालको समयमा शिव बाबा र बाबाको ज्ञानले मात्र मेरो मनलाई राहत दिनेछ। जागिर अस्थायी छ, परिवार सम्पत्ति अल्पकालीन छ, पद पोजिसन ले साथ दिन सक्दैन, तर सत्विचार, सत्कर्म नै मेरो असल साथी हो। शिव बाबा नै अन्तिम सहारा हुनुहुन्छ। यो मर्मलाई अवश्य बुझ्नेछु। यो सत्यलाई शिरोधार्य गरे बिना जीवनको चैनलाई पाउने छैन। त्यसैले म आत्मा तनाव रहित स्वतन्त्र आत्मा हुँ। ओम शान्ति। ओम शान्ति। हामी सबैले करतल ध्वनिबाट आदरणीय दिदीज्यूलाई आभार प्रकट गर्नेछौँ। गुरुज्यूको संयोजनमा जुन हाम्रो यो पार्दीको हाम्रो यो राजयोगिनी र राजयोगीहरूको तपस्वी पवित्र यो स्थानमा हामीले आज जुन ओम शान्तिका महान व्यक्तित्व र पार्दी
सेन्टरका प्रमुख व्यक्तित्व आदरणीय दिदी अप्सरा ज्यू जो चाहिँ सरस्वती तुल्य हुनुहुन्छ, उहाँको यो स्ट्रेस म्यानेजमेन्ट तालिम पश्चात, उहाँको अभिव्यक्ति पश्चात भन्नु त केही छैन मैले, तथापि मलाई केही शब्द बोल्न मन पनि लागेकै हो। र सर्वप्रथम त म भन्न चाहन्छु, आज काठमाडौँबाट पाल्नुभएका हाम्रा आजका विशिष्ट प्रमुख आतिथ्यताको रूपमा यहाँ आफ्नो महत्त्वपूर्ण समय दिइरहनुभएका नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डका अध्यक्ष, एउटा प्रभावशाली व्यक्तित्व, मजदुरहरूको एउटा मनैबाट नेतृत्व गर्न चाहने हाम्रो एउटा सबैको प्यारो नेता पनि म भन्न चाहन्छु। यसै गरी हाम्रो महासचिवज्यू यहाँ हुनुहुन्छ, जनक चौधरीज्यू, राष्ट्रिय सौन्दर्य कर्मी नेपालका प्रतिनिधि परिषद प्रमुख र यसै गरी गण्डकी प्रदेशका अध्यक्ष रुद्र खत्री र सहकारीका पनि प्रमुख हाम्रो ईश्वर आचार्यज्यू र सम्पूर्ण केन्द्रीय प्रदेश र हाम्रो नगर कमिटीका पनि केही साथीहरू यहाँ आउनुभएको छ जस्तो पनि लागेको थियो, र हाम्रो जिल्ला, हाम्रो गण्डकी प्रदेशका सहसचिव बहिनी सङ्गीता र सम्पूर्ण उपस्थित बहिनीहरू जो आज विभिन्न जिल्लाबाट यहाँ आउनुभएका छन्, उहाँहरू सबैलाई मलाई स्वागत गर्न मन लागेको हो पोखरामा। त्यसमा पनि आज म एकदम हृदयबाट म हाम्रो सुमन बहिनीलाई धन्यवाद दिन्छु। उहाँले मन लगाएर, मनबाट, भित्री अन्तस्करणबाट यो कार्यक्रम गर्नुपर्छ दिदी, गरौँ न। वास्तवमा यहाँ ठुला ठुला नेतादेखि लिएर एकदमै विज्ञ व्यक्तित्वहरू र कमर्सियल हाम्रा आफ्ना आफन्तहरू जो हामीले चिनिरहेका छौँ, यी विभिन्न प्रशासनको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू यहाँ आएर प्रवचनहरूले सुन्नुहुन्छ। यो ठाउँमा हामीले किन समय दिन सकेका छैनौँ होला भन्ने उहाँलाई जिज्ञासा भइरहन्छ। म प्रति पनि उहाँको जिज्ञासा उठ्छ, कहिले कहिले दिदी समयमा आउनुहोस् न भन्नुहुन्छ। र आज मैले बहिनीको 7:30को समय भेट्टाउन अझै मैले धेरै प्रयास गर्नु पर्यो। यो छ एउटा जीवनको आफ्नो आफ्नै किसिमको दिदीले भनिसक्नु भएको विषयभित्र पर्छ। सायद मैले मेरो जीवनमा त्यसलाई अझै म्यानेज गर्न सकिरहेको छैन। म त्यसमा एकदमै आत्मसात गर्न चाहन्छु। न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले सानो समयमा धेरै ज्ञानवर्धक कुरा सिक्यौँ भन्ने मलाई लाग्छ, जुन ज्ञानको कारणले गर्दा नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गत 19वटा पेसागत सङ्गठनहरू, जुन तपाईँहरू जस्तै साथीहरूले आफ्नो ढङ्गबाट काम गरिरहनु भएको छ, यही नीति र सिद्धान्त अन्तर्गत आफ्नो ठाउँमा व्यवहारमा लागू गर्न सक्यौँ भने यो देशका सबै नेपाली जनताहरू सुखी हुनेछन्, समृद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। कहिलेकाहीँ आफ्नो लागि मात्र होइन, अर्काको लागि पनि काम गर्नु पर्दो रहेछ भन्ने कुरो आजको ज्ञानले हामीलाई समृद्ध बनाएको छ भन्ने मैले ठानेको छु। आज हामीले पोजिटिभ माइन्ड लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा सिक्यौँ। हामी आफैले आफैलाई कसैसँग तुलना गर्नु हुँदैन, आफैलाई तुलना गर्नुपर्छ भन्ने कुरो सिक्यौँ। र हामीले आज सबै काममा चाहिँ शुभ कार्य गर्नका निम्ति शुभ मात्रै सोच्नु पर्दो रहेछ भन्ने कुरो ज्ञान प्राप्त गऱ्यौँ। र कुनै पनि कामहरू गर्दा ध्यानपूर्वक गर्नुपर्छ भन्ने कुरा हामीले जान्यौँ। यही सन्दर्भमा मैले पनि आज एउटा यसो कुरा सुन्दै गर्दा एउटा कथा याद आयो। एउटा मान्छे सधैँ भगवानको पूजा गर्नका निमित्त गइरहँदो रहेछ, नित्य कर्म गइरहँदो रहेछ। आफ्ना एउटा चाहिँ सहयोगीलाई लिएर ऊ गइरहँदो रहेछ। गङ्गा नदीमा ऊ डुब्लिकी मारेर भगवानको प्रार्थना गर्न जाँदो रहेछ। सधैँ जान्छ। आफ्नो नोकरलाई पनि लिएर जान्छ। ऊ सधैँ बाहिर लुगा कुरेर बस्दो रहेछ। बसिरहँदा उसले चाहिँ अब एक दिन धेरै भइसक्यो, कति यो चाहिँ मेरो मालिक मात्रै भगवानको दर्शन गर्न जान्छ, म पनि एकचोटि भगवानको दर्शन गर्न जाउँ न भनेर आफै पनि गङ्गा नदीमा डुब्लिकी मार्छ र बाहिर आएर छलफल गर्छ मालिकसँग। मालिक, तपाईँले भगवान सधैँ देखिरहनु भएकोलाई देख्नु हो, मैले त कहिल्यै देखेन, म प्रयत्न गरिरहेको छु भन्नु रहेछ। अनि त्यो मालिकले उसलाई चाहिँ सोध्यो, तैँले देखिस् त? मैले त भगवानसँग साक्षात्कार गर्न पाएँ मालिक। अचम्म, महिनौँ भयो ऊ चाहिँ डुबुल्की मारेछ, प्रार्थना गरेछ, कहिल्यै दर्शन नपाउने। तर आज उसले किन दर्शन पायो? छलफल गर्दै जाँदा तथ्य के पत्ता लाग्यो भन्दा त्यो मालिक, त्यो साहु जहिले पनि डुबुल्की मार्छ, भगवान भन्छ,
फलानसँग यति पैसा लिनु छ, यस्तो गर्नु छ, यस्तो गर्नु छ, ऊ आफ्नो हिसाब मात्र गर्दो रहेछ होइन। ऊ भगवान्सँग चाहिँ लिन हुने भन्दा पनि ऊ आफूलाई कसरी कमाउने, हिजो मसँग 200 रुपियाँ थियो, आज 400 रुपियाँ कसरी बनाउने, भोलि 800 स्वार्थमा लिप्त भयो त्यो नोकर। उसलाई कुनै मतलब छैन, कुनै लेन पनि छैन, कुनै देन पनि छैन, ऊ समर्पित भएर हेऱ्यो भेट्टायो। ठिक त्यस्तै यसले के बताउँछ भने भन्दा जुनसुकै काम गर्दा पनि त्यही जुन कामका निमित्त आएको त्यही काममा हामी डुबुल्की माऱ्यौँ भने सफलता मिल्ने रहेछ भन्ने कुरो हामीले ज्ञान प्राप्त गर्न सक्दो रहेछ।